अस्तिको मल्टिप्लेक्सिङ अलिकति रिभाइज गरौँ न त, के थियो अस्ति आएको साथीहरूले भन्नु त, व्हाट इज मल्टिप्लेक्सिङ भन्दाखेरि धेरै इनपुटलाई एउटै उसमा पाथमा लगेर गर्ने के अरे मर्ज गरेर एउटैमा ल्याउने काम। त्यसको लागि हामीलाई के चाहिने भयो? त्यसको लागि त मल्टिप्लेक्सर डिमल्टिप्लेक्सर चाहियो हैन। जसले चाहिँ मल्टिपल सिग्नललाई चाहिँ कम्बाइन गर्ने काम चाहिँ एउटै सिग्नलमा आउटपुट दिने काम चाहिँ मल्टिप्लेक्सिङले मक्सले गर्ने भयो र एउटा इनपुटबाट चाहिँ मल्टिपल आउटपुट जेनेरेट गर्नको लागि हामीले चाहिँ के गर्नुपर्ने भयो? डिमल्टिप्लेक्सिङ गर्नुपर्ने भयो। मक्स र डिमक्स भन्ने चाहिँ त्यसरी बुझ्नु पर्यो हैन। त्यसरी बुझिसकेपछि अब हामीले फ्रिक्वेन्सीको हेरेथ्यौँ हो। फ्रिक्वेन्सीकोमा चाहिँ जस्तै मैले भोइस डेटा इमेज सेन्ड गर्नु पर्यो भने त अब मैले छुट्टा छुट्टै वायर गराउनु पर्छ त, आवश्यक छ त छैन नि। अब त्यसको लागि म के गर्छु भन्दाखेरि एउटै मक्सबाट मल्टिपल इनपुटहरूबाट जस्तै ए भन्ने काउन्टर, बी भन्ने काउन्टर, सी भन्ने काउन्टरले फरक फरक फ्रिक्वेन्सीहरू चाहिँ कम्बाइन गरेर फेरि एउटै आउटपुट थ्रु चाहिँ प्रोभाइड गर्ने भयो मल्टिप्लेक्सिङले। र डिमल्टिप्लेक्सिङ त्यो यो सिंगल आउटपुटलाई चाहिँ मल्टिपल सिंगल इनपुटलाई मल्टिपल आउटपुटको रूपमा जेनेरेट गर्ने भयो डिमल्टिप्लेक्सिङले। अब यहाँ अलिकति हेरौँ हामीले वेभलेन्थ डिभिजन मल्टिप्लेक्सिङ WDM भन्छ। इज डिजाइन टु युज हाई डेटा रेट क्यापासिटी फर फाइबर अप्टिक केबल। यो चाहिँ मेनली चाहिँ फाइबर अप्टिक केबलको लागि हाई डेटा रेटमा डिजाइन गरेको। द अप्टिकल फाइबर डेटा रेट इज हायर देन द डेटा रेट अफ द metallic transmission cable, but using the fiber optic cable for a single line with the available bandwidth. Multiplexing allowed to combine the several lines into one. Then but using the fiber optic cable for the single line wasted the available bandwidth. ऐसा bandwidth wastage हुने भयो, available bandwidth चाहिँ wastage हुने भयो। त्यसले multiplexing allowed to combine the several line into one. Multiple लाइनहरुलाई चाहिँ एउटै लाइनमा चाहिँ कम्बाइन गर्ने काम चाहिँ कसले गर्ने भयो? मल्टिप्लेक्सिङ। WDM is conceptually the same as FDM. जस्तो FDM छ त्यस्तै छ, सेम एज FDM। भनेपछि FDM मा के थियो? फ्रिक्वेन्सी थियो हो, फ्रिक्वेन्सी डिभिजन मल्टिप्लेक्सिङ। एक्सेप्ट दैट मल्टिप्लेक्सिङ एन्ड डिमल्टिप्लेक्सिङ इन्भल्व्स ऑप्टिकल सिग्नल्स ट्रान्समिटेड थ्रू द फाइबर ऑप्टिक केबल। यहाँ के हुने भन्दा ऑप्टिकल सिग्नलहरु फाइबर ऑप्टिक केबल थ्रू चाहिँ ट्रान्समिसन हुने भयो। द आइडिया इज द सेम। We are combining the different signal into different frequency. यहाँ पनि त्यही हो, different signal different frequency लाई हामीले कम्बाइन गर्ने भयो। The difference is that frequency is very high. यहाँ चाहिँ मेन एउटा डिफरेन्स के हुन्छ भन्दाखेरि वेभलेन्थमा यसको फ्रिक्वेन्सी के हुन्छ? धेरै हाई हुन्छ। फर एक्जाम्पल एक्जाम्पलको लागि एउटा फिगर छ। Gives the conceptual view of the WDM multiplexing and demultiplexing. Very narrow band of the light from the different sources are combined to make the wider band of light. At the receiver signals are separated by the demultiplexer. जुन यो लाइट छ न्यारो सिग्नलको लाइटलाई फेरि मक्स गरेर फेरि यसको एउटा सिंगल आउटपुट एउटै लाइनमा जाने भयो। मल्टिपल लाइनबाट आएको इनपुट चाहिँ मल्टिप्लेक्सिङ थ्रु त्यसलाई कम्बाइन गरेर हो, कम्बाइन द सेभरल लाइन्स भन्यो। त्यसपछि सिंगल लाइन आउटपुट दिने भयो र यो चाहिँ बल्ल फेरि डिमल्टिप्लेक्सको लागि इनपुट हुने भयो। Although WDM technology is very complex भए तापनि है, the basic idea is very simple. यसको बेसिक आइडिया एकदम सिम्पल छ। We want to combine the multiple light sources into the one single light at the multiplexer. हेर्नु फ्रिक्वेन्सीमा हामीले के गर्छौं? मल्टिपल फ्रिक्वेन्सीलाई चाहिँ हामीले एउटा सिंगल लाइन अफ फ्रिक्वेन्सीको लिए पनि लिएर आथ्यौं भने यहाँ चाहिँ we want to combine the multiple light sources into one single light at the multiplexer and do the receiver at the demultiplexer. र यो मल्टिपल इनपुट चाहिँ हामीले एउटा सिंगल लाइन इनपुट आउटपुटमा लिएर आउने हो। अनि त्यसपछि यसलाई चाहिँ रिभर्स एट द मल्टिप्लेक्सर र डिमल्टिप्लेक्सरमा आउँदाखेरि यो चाहिँ के गर्नु पर्यो? रिभर्स गर्नु पर्यो। जसको इनपुट आएको थियो त्यसैको आउटपुट दिनु पर्यो नि, जसको लागि हो त्यसलाई दिनु पर्यो नि। जस्तै एक्जाम्पलको लागि चाहिँ तपाईले अब मलाई फोन गर्नुभयो, मलाई फोन गर्नुभयो ल्यान्डलाइनबाट भनौँ न, ल्यान्डलाइनबाट मलाई फोन गर्नुभयो, फेरि अर्को मान्छेले मलाई फोन गर्छ, अर्को मान्छेले मलाई फोन गर्छ नि, त्यहाँ चाहिँ के हुन्छ? मल्टिपल इनपुटहरु त आयो नि त। डिमल्टिप्लेक्सिङ के गर्छ भन्दाखेरि अब फर्स्ट कम फर्स्ट सर्भ गर्ने हो कि जुन हाम्रो सेड्युलिङ अल्गोरिदम थियो उतातिर ओएस को है, अथवा डेड लक ह्यान्डलिङ गर्ने हो कि कुनै पार्ट हो, त्यो पनि यहाँ
समहाउ इम्प्लिमेन्ट भइरहेको हुन्छ। त्यसले गर्दाखेरि अब यहाँ चाहिँ त कम्बाइनिङ यहाँ चाहिँ के हुने भयो, अब जसको इनपुट थियो त्यो इनपुटलाई एउटा कम्बाइन गरेर आउटपुट गर्ने भयो र यो आउटपुट चाहिँ डिमल्टिप्लेक्सिङले फेरि जसको लागि हो त्यसको लागि नै यसले जेनेरेट गरिदिनु भयो। यसमा चाहिँ हामीले प्याकेट स्विचिङ चाहिँ पढिसकेका छैनौँ है। टिडिएमए एफडी सरी प्याकेट स्विचको कुरा चाहिँ हामीले यहाँ पढाएको छैनौँ। हामीले पढ्न बाँकी नै छ, पछाडिपट्टि होला कि पढिसक्यौँ हामीले? राउटिङ स्विचिङ प्याकेट स्विच हामीले कहाँ पढ्यौँ? पढेको छैनौँ है। यसको लागि the combination and splitting of the light sources are easily handled by the prisma. अब prismaले easily handle गर्ने भयो। Recall from the basic physics that the prisma bends a beam of the light based on the angle of incidence and the frequency. Using the technique, the multiplexing can make the combined several input beam of light is contain the narrow band frequency into the one output line. यो सबैको narrow band frequency एउटा one output मा आउने भयो। Into the one output beam is a wider band frequency. ल हेर्नु यो गरेपछि यो जुन आउटपुट छ नि, यो आउटपुट ब्यान्ड भनेको छ वाइडर ब्यान्ड फ्रिक्वेन्सी हुने भयो। त्यसपछि डिमल्टिप्लेक्सिङ क्यान अल्सो बी मेड द रिभर्स प्रोसेस। यसले के रिभर्स प्रोसेस गर्ने भयो भन्दाखेरि यो सिंगल आउटपुट चाहिँ फेरि सिंगल इनपुट चाहिँ मल्टिपल आउटपुटमा चाहिँ जेनेरेट गर्नुपर्ने भयो। यतातिर के थियो मल्टिप्लेक्सिङ, मल्टिपल आउटपुट मल्टिपल इनपुट सिंगल आउटपुटमा दिनुपर्ने थियो भने यहाँ चाहिँ सिंगल इनपुट मल्टिपल आउटपुट जेनेरेट गर्नुपर्ने भयो। यो चाहिँ के भयो, रिभर्स भयो। अब फेरि यहाँ हेर्नु यसरी एउटा देखिन्छ, one application of WDM is SUNET detector in which the multiple optical fibers lines are multiplexed and demultiplexed. We discuss अब हामीले SUNET चाहिँ हामीले च्याप्टर 16 मा डिस्कस पछि डिस्कस गर्छौं। यसमा चाहिँ के हुन्छ, न्यू मेथड कॉल्ड डेन्स WDM can multiplex a very large number of the channels by spacing channel very close to another. यो चाहिँ हामीले फेरि लार्ज मल्टिप्लेक्सिङ च्यानलहरुमा चाहिँ युज गर्ने कुरा रह्यो। यसमा हामीले खासै गाह्रो केही पनि छैन। हामीलाई सबभन्दा पहिला चाहिँ वेभ भनेको के हो भन्ने कुरा चाहिँ जान्नु पर्यो है। अब म एउटा फिगर बनाएँ त, हेर्नु जस्तै मैले यो एउटा मक्स हो, यो डिमक्स हो, मैले यहाँ मक्स भनेर लेखेँ है, मक्स लेखेँ। अनि यो चाहिँ हामीसँग भएको डिमक्स हो। यसको लागि यहाँ एउटा ए भन्ने कम्प्युटर हो, बी भन्ने कम्प्युटर, सी भन्ने कम्प्युटर, यहाँ हामीसँग यसको आउटपुट र फेरि यसले हामीलाई जेनेरेट गर्ने आउटपुट। यहाँ ए भन्ने कम्प्युटर छ है, यो यहाँ ए भन्ने सरी इसको कलर रेड गरेँ मैले। पेन्सिल कलर पेन्सिल यहाँ मसँग ए भयो, यो बी भयो, यो सी भयो। एकैछिन वेट गर्नु है। यसको एउटा लाइन आउटपुट जहाँ चाहिँ यसले के जेनेरेट गर्ने भयो, वेभ। सरी छुट्टै वेभ, यसको छुट्टै वेभ, जसको ब्यान्ड चाहिँ के हुन्छ, न्यारो ब्यान्ड हुन्छ। अब यो इनपुटलाई चाहिँ हामीले सिंगल आउटपुट लिएर जानु पर्यो नि, हामीले पहिला ए को प्लस बी को र सी को लाई सबैलाई कम्बाइन गरेर हामीले आउटपुट हो, सरी यो ए को आउटपुट, यो चाहिँ बी को आउटपुट, यो चाहिँ सी को आउटपुट,
यसरी चाहिँ फेरि यो जुन यसको मल्टिप्लेक्सिङ गरिसकेपछि यसको वेभलेन्थ भनेको के हुन्छ भन्दाखेरि हाई हुन्छ, हायर ब्यान्डविड्थमा हुन्छ। यति बेला के थियो, न्यारो ब्यान्डविड्थमा थियो। भने अब यो हायर ब्यान्डविड्थलाई फेरि डिमल्टिप्लेक्सले के गर्नु पर्यो, फेरि जसको जुन जुन डेटा हो त्यसमा चाहिँ फेरि सेन्ड गर्नु पर्यो। यसको लागि फेरि के हुनुभयो, यो हायर ब्यान्डविड्थमा डेटा ट्रान्समिट गर्दाखेरि हाई रेट जान्छ र त्यसले गर्दाखेरि आउटपुट पनि त्यही अनुसार जसको त्यसमा हुन्छ। यो चाहिँ बेसले केमा रहने भन्दाखेरि वेभको बेसमा रहने भयो। फेरि वेभ भनेको के हो छ भनेर सोध्ला नि, वेभ भनेको के हो, म त्यहीँबाट एन्सर खोजेँ। वाट इज वेभ एउटा कसरी भनौँ न, अब कसले भनौँ भन्दाखेरि रुपेश, वाट इज वेभ? हजुर वाट इज वेभ? वेभ भने कनेक्सन इन्टरनेट। कहाँ हुन्छ इन्टरनेट? ल यो अनलाइनमा त त्यो मजाले मैले त पढाइरहेको बेला गुगल सर्च पनि गर्न सकिन्छ। जस्तै म यहाँ हेर्न त मैले यहाँ के भन्दाखेरि वाट इज वेभ इन डेटा कम्युनिकेसन भने यहाँ के भन्छ भन्दाखेरि वेभ द्याट आर युज टु वे अफ रेडियो वेभ हो, जुन चाहिँ के भने हामीले भन्दाखेरि वेब कम्युनिकेसन डेटा कम्युनिकेसन नेटवर्किङमा विभिन्न किसिमका कन्टेन्टहरू छन्। ल हेर्नुहोस् रेडियो डब्लुएभी भन्नुभयो, मैले डब्लुइबी पो सुनिरहेको छु। मैले डब्लुएभी नै पढाएको छु होइन, यहाँ छ नि मजाले यत्रो टेक्स्टहरू छ हो। ग्राउन्डेड वेभहरू हामीसँग भएको रेडियो वेभको कुरा गर्दाखेरि रेडियो वेभ चाहिँ इलेक्ट्रोम्याग्नेटिक वेभ ह्याभिङ द वेभ लेन्थ बिट्विन 1 mm एन्ड यति mm ह्याभिङ द फ्रिक्वेन्सी बिट्विन यति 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 होइन। होइन वेभ भनेको अब जान्नु पर्यो क्या, यो त सबै के छ भन्दाखेरि एकपछि अर्कोमा चाहिँ रिलेटेड भएर आइरहेको हुन्छ। साइन वेभ हामीले पढेको पढेन होइन, बिर्सिनु भएन है यो चिज चाहिँ। ल ठिक छ, त्यसपछि अब म गएँ टाइम डिभिजनमा है। अब टाइम डिभिजनमा के हुन्छ त होइन, सबभन्दा पहिला यहाँ म तपाईँहरूलाई एउटा इक्जाम्पल सोध्छु। के इक्जाम्पल छ भन्दाखेरि सेड्युलिङ अल्गोरिदम हामीले पढियो हो, ओएसमा सिपियु सेड्युलिङ अल्गोरिदम के पढ्यो नि? पढ्या खै भन्नु भएन के। त्यहाँ चाहिँ ल म छोडिदिएँ ल, अहिले त्यो पढेको नपढेको अस्ति भर्खर इक्जाम दिएर आइयो होइन, 4th सेमेस्टर इक्जाम त दिएको हो नि त। त्यसमा एउटा क्वेसन थियो, त्यही क्वेसनलाई यहाँ मैले रिड गर्न खोजेको है। त्यसमा एउटा क्वेसन नम्बर 4 मा जहाँ चाहिँ एसजेएफ र एफसीएफएस भनेको सर्टेज अफ फर्स्ट कम फर्स्ट सर्भ भन्ने दुईटा अल्गोरिदमको प्रिमिटिभ र नन प्रिमिटिभको आधारमा हामीले दुईटा पढेको थियो हो। त्यसपछि त्यहाँ के सोधेको थियो भन्दाखेरि एउटा प्रिमिटिभ सेड्युलिङ अल्गोरिदम जुन थियो एसजेएफ को, त्यो प्रिमिटिभ मेकानिजममा चाहिँ त्यहाँ दिएको गिभन टास्कको प्रोसेस जुन चाहिँ 6वटा प्रोसेस दिएको थियो त्यसको एउटा एभरेज वेटिङ टाइम निकाल्न भनेको थियो हो होइन। भनेपछि सबै प्रोसेसमा गएर कति एभरेज वेटिङ टाइम एभरेज वेटिङ टाइम कति रहन्छ भन्ने कुरा चाहिँ आइडेन्टिफाई गर्नुपर्ने थियो। त्यहाँ चाहिँ कसरी यो अब यो मेकानिजम कसरी युज हुन्छ त, जस्तै त्यहाँ प्रिमिटिभ र नन प्रिमिटिभ सेड्युलिङ अल्गोरिदममा त्यहाँ चाहिँ प्रिमिटिभले भनेको थियो, प्रिमिटिभ र नन प्रिमिटिभले चाहिँ के इन्डिकेट गर्छ ल भन्नु त। यसको छोटो मिठो डिफिनेसन मात्रै हुनुहुन्छ, वाट इज प्रिमिटिभ सेड्युलिङ अल्गोरिदम, वाट इज नन प्रिमिटिभ सेड्युलिङ अल्गोरिदम, जो कहिले भन्दैन हुन्छ है। अनि त्यसलाई बल्ल त्यो जान्यो भने बल्ल यतातिर आउनु सजिलो हुन्छ। के पो थियो मैले त बिर्सिसकेँ। पुष्प ठ्याक्कै थाहा भएन सर, यो त कहाँको कुरो हो? 4th सेमेस्टरको सेड्युलिङ अल्गोरिदम अस्ति भर्खर एक्जाम दिएर आइसकेको। बिर्स्यो? लकडाउनले खायो सर, लकडाउनले खायो। यस्तो बिर्सिनु भएन है। यसको लागि के थियो भन्दाखेरि नि त्यहाँ
जुन हामीले नन प्रिमिटिभ अल्गोरिदममा चाहिँ यदि फर्स्ट कम फर्स्ट सर्भ गर्ने हो भने त्यहाँ एभाइलेबल टाइम र बर्स्ट टाइम जुन थियो एभाइलेबल टाइमको बेसमा हामीले त्यसलाई सबैले जस्तै प्रोसेस 1 प्रोसेसले चाहिँ 0 टाइम एभाइलेबल भयो भने जस्तै त्यसले एक्जिक्युसन गर्नको लागि 10 मिनेट सेकेन्ड लगाउँछ। फेरि दोस्रो प्रोसेस आयो, दोस्रो प्रोसेस चाहिँ जस्तै अब 2 मिली सेकेन्ड पछि आयो र तर फर्स्ट प्रोसेसले त 10 मिली सेकेन्ड लगाइरहेको छ नि त एक्जिक्युसन गर्नको लागि। अब 2 मिली सेकेन्ड पछि फेरि दोस्रो प्रोसेस आयो तर त्यसको एक्जिक्युसन टाइम चाहिँ 1 मिली सेकेन्ड छ भने अब हामी के गर्छौँ भन्दाखेरि त्यहाँ त्यो एउटा प्रोसेस कम्प्लिट भइसकेपछि मात्रै हामीले नेक्स्ट प्रोसेसलाई एक्जिक्युसन गर्छौँ अकर्डिङ टु द नन प्रिमिटिभ सेड्युलिङ अल्गोरिदम। तर हामीले प्रिमिटिभमा चाहिँ के गर्छ भन्दाखेरि एउटा प्रोसेस आइसकेपछि त्यसको एभरेज जुन एक्जिक्युसन टाइम छ नि त्यति मात्र गर्छौँ हो, सुरुमा चाहिँ त्यति गर्छौँ। त्यसपछि त्यसको एभरेज हेर्दै यदि P1 चाहिँ 10 छ, P2 चाहिँ 1 छ, P5 अनि P3 चाहिँ 5 छ भने अब के हुन्छ हाम्रो P1 को प्रोसेस चाहिँ अलिकति अगाडि 1 मिली सेकेन्ड चाहिँ एक्जिक्युसन भइसकेको हुन्छ र त्यसलाई फेरि एभरेजमा हेर्दै जान्छ र लास्टमा गएर P1 त ओभियसली लास्टमा गएर एक्जिक्युसन हुने हो नि त। अनि त्यसपछि हामीले P1 को जुन एक्जिक्युसन भइसकेको पार्ट छ त्यसलाई सफ्टवेयर गर्छौँ र आइसके फेरि त्यसलाई सबैलाई कम्बाइन गरेर हामीले एउटा एभरेज वेटिङ टाइम निकाल्छौँ हो। सेम यहाँ पनि सेम त्यही तरिकाले अब टाइम डिभिजन मल्टिप्लेक्सिङ इज अ डिजिटल प्रोसेस द्याट अलाउ द सेभरल कनेक्सन टु सेयर द हायर ब्यान्डविड्थ अफ द लिङ्क। सबैले हायर ब्यान्डविड्थ अफ द लिङ्क सेयर गर्ने हो। इन्स्टेड अफ सेयरिङ पोर्सन अफ द ब्यान्डविड्थ इज अ एफडिएमए टाइम इज सेयर, जहाँ चाहिँ इन्स्टेड अफ सेयरिङ द पोर्सन अफ ब्यान्डविड्थ एज इन द फ्रिक्वेन्सी डिभिजन मल्टिप्लेक्सिङ इज टाइम सेयर। इच कनेक्सन अकुपाइज द पोर्सन अफ द टाइम इन द लिङ्क हो। एउटा लिङ्कमा चाहिँ प्रत्येक पर्सनको टाइमिङ रहने भयो, कति पर्सेन्टको टाइमिङ चाहिँ त्यहाँ एक्जिक्युसन गर्ने हो भने। यहाँ तल एउटा फिगरले चाहिँ कन्सेप्चुअल भ्यू दिन्छ। नोटेड द्याट सेम लिङ्क इज युज्ड FDM here, however the line is shown section by time rather than frequency line। यहाँ चाहिँ के छ अघि हामीले वेबको बेसमा हैन त्यसपछि फ्रिक्वेन्सीको बेसमा हेर्यौँ तर यहाँ हामीले चाहिँ केमा हेर्छौँ भन्दाखेरि टाइमको बेसमा। जस्तै इनपुट 1 ले चाहिँ कति टाइम लगाउँछ त हो, त्यसपछि इनपुट 2 को, इनपुट 3 को, इनपुट 4 को, इनपुट 5 को गर्छ। अनि यो फिगर नम्बर यतिमा चाहिँ वेयर कनेक्टेड द ओन्ली द मल्टिप्लेक्सिङ नट अ स्विचिङ। This means that all the data in the message from source 1 always go to one specific destination. एउटा specific, be it 1, 2, 3 or 4. The delivery is fixed, unvarying, unlikely switching. And we also need to remember the TDM is, in principle, the digital multiplexing technique. Digital data from different source are combined into time shared link, जहाँ चाहिँ time shared link को बेसमा digital data चाहिँ इसको main principle हो है। However, this does not mean that source cannot produce analog data. Analog data can be sampled channel with digital data, then multiplexing using TDM. TDM थ्रु चाहिँ हुने भयो। TDM इज अ डिजिटल मल्टिप्लेक्सिङ टेक्निक। हेर्नु अब के रहेछ भन्दाखेरि हो एउटा डिजिटल मल्टिप्लेक्सिङ टेक्निक रहेछ र यसमा चाहिँ सेभरल लो रेट च्यानल इन्टु वन हाई रेट वन, सेभरल लो रेट च्यानल इन्टु वन हाई रेट वन, एउटा हाई रेटमा हुने भयो। यसको लागि हामीसँग सिन्क्रोनस TDM छ हो, एसिन्क्रोनस TDM छ। यसको टाइम फ्रेम छ र कुनलाई कति टाइम फ्रेम, केलाई कति टाइम फ्रेम गर्ने भन्ने कुरा। अब सिन्क्रोनस टाइम फ्रेममा के हुन्छ भन्दाखेरि in synchronous TDM, each input connector has a allotment in the output even if it is not sending the data. यदि डेटा सेन्ड गरेको छैन त्यसलाई चाहिँ कुनै सर्टेन टाइम चाहिँ हामीले अलट गर्दै टाइम चाहिँ एलोकेट गरिदिसकेको हुन्छ। इन सिन्क्रोनस TDM द डेटा फ्लो अफ इच इनपुट, हेर्नु अब यहाँ अझै म एउटा गुगलमै गरेर तपाईँलाई देखाउँछु है। TDM टाइम डिभिजन मल्टिप्लेक्सिङ, मैले गुगल युज गरेँ, यसलाई के गर्ने त नलिनु होला, मैले ग्रीक फर ग्रीक हेरेँ हेर्नु। अब एउटा फ्रेममा
This happens when the data transmission is rate of the media is greater than the sources. Each of the signal is allotted to define the amount of time. These slots are so many transmission appearance in the parallel. Frequency division multiplexing is all signals operate in the same time with the different frequencies. Oh, but the time division multiplexing is the signal operate in the same frequency at the different time. यसले पनि त्यही दिएको छ ए हैन त अब सिंक्रोनस टाइममा के छ भन्दाखेरि द टाइम स्लट आर प्री असाइन्ड एन्ड फिक्स सिंक्रोनसमा के हुन्छ टाइम स्लट चाहिँ के हुन्छ प्री असाइन्ड फिक्स हुन्छ दिस स्लट इज इभन गिभन इफ द सोर्स इज नट रेडी यदि सोर्स रेडी छैन भने पनि यो दिन्छ with the data at this time. In this case, the slot is transmitted MPT. यो केसमा के हुन्छ डेटा छैन भने पनि स्लट चाहिँ इम्पिटी ट्रान्समिटेड हुने भयो. इट इज युज द मल्टिप्लिकेसन डिजिटलाइज भोइस सिस्टम. यो चाहिँ भोइस सिस्टमहरुमा चाहिँ मेनली युज भइरहेको हुन्छ. कहिलेकाहीँ चाहिँ तपाईँ बोल्दा हुन्छ ग्याप आउँछ त्यति बेला चाहिँ हाम्रो यो जुन स्पेस छ नि जुन डेटा नगएको त्यो पनि गइरहेको हुन्छ. अर्को चाहिँ हामीसँग छ asynchronous. The slots are allocated dynamically depending on the speed of the sources or their ready state. ठीक छ asynchronous मा चाहिँ it dynamically allocate the time slot according to the different input channel need. Thus the saving the channel capacity. यसले चाहिँ के गर्छ च्यानल क्यापेसिटी चाहिँ सेभ गर्ने भयो. यसमा हामीले सर हेर्दाखेरि लाइन यसमा के हुन्छ फिक्स टाइम हुँदो रहेछ हो सिंक्रोनसकोमा फिक्स टाइम स्लट हुँदो रहेछ जहाँ चाहिँ डेटा छ भने जान्छ छैन भने जान्न छ भने जान्छ डेटा छैन भने नि त्यो ट्रान्समिट चाहिँ गर्नुपर्ने भयो. द डेटा फ्लो अफ इच इनपुट कनेक्सन इज डिभाइडेड इन्टु युनिट वेयर द इच इनपुट अकुपाइ द वान इनपुट टाइम स्लट. प्रत्येक युनिटले चाहिँ वान इनपुट टाइम स्लट चाहिँ अकुपाइ गर्ने भयो. अ युनिट क्यान बी वान बाइट वान क्यारेक्टर अर वान ब्लक अफ डेटा. त्यो युनिट चाहिँ जे पनि रहन सक्ने भयो एक बाइट रहन सक्ने भयो एउटा क्यारेक्टर रहन सक्ने भयो वान ब्लक अफ डेटा रहन सक्ने. Each input unit become one output unit. जुन चाहिँ एउटा इनपुट युनिट चाहिँ एउटा आउटपुट युनिट रहने भयो. And occupy one output time slot. However, the duration of the output time slot is n times shorter than the duration of the input time slot. If the input time slot is t, the output time slot is t divided by n, where n is the number of connection. कतिवटा कनेक्सन छ भन्ने कुरा चाहिँ नम्बर अफ कनेक्सनले डिफाइन गर्ने भयो. जस्तै T1 T2 टाइम डिभिजन टाइम 1 अनि टीमा चाहिँ A3 फेरि A2 फेरि A1 B3 B2 B1 यसरी आएको छ. डेटा आर टेकन फ्रम द इच लाइन एभ्री टाइम्स. प्रत्येक डेटा चाहिँ प्रत्येक टाइम्समा चाहिँ इच लाइनमा चाहिँ लिइरहेको छ. अदरवाइज अ युनिट इन द आउटपुट कनेक्सन ह्याज अ सर्टर ड्युरेसन इट ट्राभल्स फास्टर. अब यहाँ के हो यो एउटा फ्रेम भन्यो हो हेर्नु है एउटा A3 B3 र C3 गरेर एउटा कम्बाइन्ड फ्रेम बन्यो. यो फ्रेम भित्र प्रत्येकको टाइम स्लट बन्यो हेर्नु चाहिँ C1 B1 र A1 यो तीनवटा इनपुटको एउटा फ्रेम तयार भयो. यो फ्रेम भित्र इच फ्रेम हेज टाइम स्लट. प्रत्येक फ्रेम भित्र चाहिँ टाइम स्लट रहने भयो. यो टाइम स्लट कसको लागि रहने भयो एउटा फ्रेमको एउटा इनपुटको टाइम स्लट रहने भयो फ्रेम. ठीक छ फ्रेम 1 फ्रेम 2 फ्रेम 3 हामीसँग स्लट कतिवटा छ एउटा दुईटा T1 T2 T3 भन्छ. पक्कै पनि हामीसँग के रहने भयो तीनवटा टाइम स्लट रहने भयो र पक्कै पनि हामीसँग तीनवटा फ्रेम कसरी रहँदाखेरि यो एउटा A1 एउटा इनपुट हो अर्को B1 इनपुट हो अर्को C1 इनपुट हो. प्रत्येक इनपुटबाट चाहिँ एउटा फ्रेम है फ्रेम त्यो फ्रेम भित्र चाहिँ यसको इनपुट जस्तै A1 A3 को B3 को C3 को A1 B1 C1 को A2 B2 C2 को यसरी चाहिँ रहेर फ्रेम भित्र टाइम त्यो अनुसार चाहिँ हामीले इच फ्रेम इज 3 टाइम स्लट इच टाइम स्लट ड्युरेसन इज t डिवाइड बाइ 3. यो चाहिँ एउटा सिंक्रोनसको बेसमा रहने भयो. इन सिंक्रोनस TDM a round of data units from the each input connection is collected into a frame. यो युनिट चाहिँ हामीले फ्रेमबाट कलेक्सन गर्ने भयो. इफ वी हेभ द n कनेक्सन a frame is divided into n time slot and one slot is allocated for each unit, one for each input line. जहाँ चाहिँ हैन है यसमा चाहिँ एकदम बुझ्नुपर्ने कुरा हो यति चाहिँ नबिर्सौँ है. इफ वी हेभ n कनेक्सन यदि हामीसँग n नम्बर अफ कनेक्सन छ भने
a frame is divided into n time slot र फ्रेमलाई चाहिँ n time slot मा डिभाइडेड गरिने भयो and one slot is allocated each unit एउटा slot चाहिँ प्रत्येक युनिटलाई one for each input line र if the duration of the input unit is t जुन चाहिँ यसको ड्युरेसन t the duration of each slot is t divided by n time divided by n in the duration of each time frame t unless a frame carries some other information as we will see in the shortly यो चाहिँ हामीले के भने यो बिर्सिनै नहुने भनेको यसको फ्रेम भित्र टाइमको चाहिँ यो ड्युरेसन हुँदो रहेछ भन्ने कुरा चाहिँ बिर्सिनु भएन इच फ्रेम हेज 3 टाइम्स स्लट कसरी आयो भन्दाखेरि एउटा टी अर्को टी हो फ्रेम एउटा यो ब्ल्याक अर्को ग्रे अर्को ब्लू यो चाहिँ हाम्रो लागि हो यो सबैको के डेटा टेकन इज लाइन चाहिँ हाम्रो फ्रेम भयो त्यो फ्रेम भित्र चाहिँ टाइम हुँदो रहेछ टाइमको चाहिँ ड्युरेसन हुँदो रहेछ भन्ने कुरा बिर्सिनु भएन in synchronous TDM the data rate of a link is n time faster and the unit duration is n time shorter यो रहने मलाई हेर्नु त एउटा क्वेशन छ यहाँ इन फिगर 6.13 को फिगरमा हेर्नु है यो फिगरमा एउटा क्वेशन छ the data rate for each input connection is 1 kb each input connection को data rate के छ 1 kb छ if one bit at a time is multiplex भनेको each unit is a unit is 1 bit हामीसँग के छ भन्दाखेरि 1 bit times टाइमिङ चाहिँ हामीले मल्टिप्लेक्स गर्नुपर्छ व्हाट इज द ड्युरेसन each input slot each output slot and each frame यसको सबैको ड्युरेसन कति हुन्छ भन्ने कुरा हामीले निकाल्नु पर्यो भनी क्वेशन नम्बर 1 मा के क्वेशन नम्बर 1 को आन्सरलाई चाहिँ इनपुट स्लट के रहेछ भन्ने कुरा हेर्नु है त the data rate of each input connection is 1 kb हो each input connection को data rate कति थियो 1 kb थियो this means that the byte duration is 1 by 100,000 second or 1 millisecond the duration of input time slot 1 millisecond is same as bit duration अर्को the duration of each output time slot is 1/3 हैन किन 1/3 भन्दाखेरि हेर्नु है यहाँ कन्फ्युजन नहुनु इनपुट स्लट हामीसँग के छ 1 कनेक्सन चाहिँ हामी पक्कै पनि के हुन्छ भन्दाखेरि इनपुट टाइम स्लट इज 1 मिलिसेकेन्ड रहने भयो हैन अर्को हामीसँग पक्को कतिवटा छ हामीसँग आउटपुट टाइम स्लट इज 1/3 छ भनेपछि इनपुट स्लट दिस मिन्स दैट ड्युरेसन अफ द आउटपुट 1/3 1 डिवाइड बाइ 3 हामीसँग 3 वटा छ 1 डिवाइड बाइ 3 त्यसै हामीसँग इच फ्रेम क्यारी द 3 इनपुट 3 आउटपुट टाइम अफ द स्लट प्रत्येक फ्रेममा चाहिँ 3 आउटपुट टाइम स्लट यो गरेको छ भनेपछि 3 * 1/3 तीनवटा फ्रेम हो प्रत्येक फ्रेम हामी टाइम स्लट यसमा 3 * 1/3 गर्दाखेरि हामीसँग के हुने भन्दाखेरि और 1 मिलिसेकेन्ड ड्युरेसन अफ द फ्रेम इज सेम विथ द ड्युरेसन अफ द इनपुट जति इनपुट छ त्यही अनुसारको ड्युरेसन फ्रेम चाहिँ रहने भयो भन्ने कुरा चाहिँ यसमा रह्यो ठीक छ त्यसपछि एसिन्क्रोनसको जाउँ है त एक्जाम्पल हेर्नु होला डेटा रेज म्यानेजमेन्ट हामीले धेरै छ यहाँ अब त्यो अनुसार पछि फेरि गरौँला म चाहिँ अब डाइरेक्टली यहाँ चाहिँ एसिन्क्रोनसमा गएँ एसिन्क्रोनस जाँदाखेरि सजिलो छ यहाँ केही पनि छैन तर स्लट आर एलोकेटेड डाइनामिकली हो यसमा चाहिँ के गर्नु हुन्छ एसिन्क्रोनसमा चाहिँ अ स्लट सरी डिस्टर्ब भयो अ स्लट आर एलोकेटेड डाइनामिकली डिपेन्डिङ अन स्पीड अफ सोर्स or their ready state it dynamically allocate the time slot according to the different input channel needed thus saving channel capacity यसको बेसमा चाहिँ यो फ्रेम भित्र अघिको जुन हामीले कुरा गर्थ्यौ त्यसकै बेसमा नै रहने भयो टाइम स्लट एसिन्क्रोनस को लागि है अब हामीले टिडिएमए को एड्रेसिङ यो विभिन्न पार्टहरु छ तपाईहरुले हेर्दै जानु होला
मैले यहाँ अर्को एउटा चिज यहीँबाट गर्न खोजेँ एकैछिन है टेम्परिङ पल्स सफलिङ कति पल्समा सफलिङ हुन्छ भन्ने चिज रहन्छ डेटा रेट इच टाइम स्लट इम्पिटी स्लट synchronous एसिन्क्रोनस हैन त यहाँ के छ भन्दाखेरि एटीएम युज स्ट्याटिकली एसिन्क्रोनस टाइम डिभिजन मल्टिप्लेक्सिङ that is why it is called asynchronous transfer mode. To multiplex the cell of the coming different channel, it use the fixed size slot. र यसमा चाहिँ एटीएम मल्टिप्लेक्सर fill the slot with a cell from the input channel and has the cell. A slot is empty if none of the channel has cell to send. जुन अघि हामीले भनेको कुरा एसिन्क्रोनसको कुरामा चाहिँ यो रहने भयो र यसलाई चाहिँ हामीले अघिकै जसरी नै हामीले हेर्न सक्ने हो फिगरमा यसलाई हेर्नु यी खाली छ भने खाली नै जाने भयो डेटा छ भने डेटाको एड्रेस थ्रु चाहिँ जाने भयो यो नेचरमा चाहिँ रहने भयो भन्छ हामीले आजलाई अलिकति मैले ओभरभ्यू गरेँ यसलाई अझै एकचोटि सर हेरौँ अनि अगाडि बढौँला हुन्छ 3.6 लाई चाहिँ मैले आज यही स्टप गरेँ है त हुन्छ हस् ल आज यति गरौँ फेरि नेक्स्ट चाहिँ भोलि क्लासमा हेरौँ है त हस्